तपाईहरु सबैलाई स्वागत छ है त। फेरि पनि हामी चाहिँ आईबी को इन्ट्रान्स प्रिपरेसन क्लासमा छौं र हामी लिमिट एन्ड कन्टिन्युटी स्टडी गरिरहेका छौं। अब लिमिट एन्ड कन्टिन्युटीको पहिलो क्लासमा हामीले धेरै कुराहरु हेरिसकेका छौं। अब कुनै बेला म ठ्याक्कै त्यो कुराहरु पनि तपाईहरु कसैलाई सो क्लासमा प्रुफ गर्न लाउँछु, यस्तो गर्नुस् यसरी गर्न सकिन्छ भनेर प्रुफ गर्न लाउँछु। अब हिजोको क्लासले म थोरै समराइज गर्दिन्छु। हाम्रो लिमिट एन्ड कन्टिन्युटी को जुन क्लास छ। अब लिमिट भनिसकेपछि पहिले के हुन्थ्यो त भन्दाखेरि लिमिट भनेको हामीले यसो पढ्दाखेरि क्लास 11 मा जुन लिमिट हामी पढ्छौं हामीलाई के लाग्छ भने हैन यो लिमिट भनेको त अलिकति म्याथमेटिकल कुरा भएन, यसमा चाहिँ ठ्याक्कै म्याथमेटिकल कुरा जस्तो सुनिँदैन भन्ने कुरा हुन्छ। तर लिमिट आफैमा एकदम कन्क्रिट कुरा हो र म्याथमेटिक्सको एकदमै इम्पोर्टेन्ट कुरा हो है। क्याल्कुलस कहाँबाट आउँछ? लिमिटबाट आउँछ। क्याल्कुलस चाहिँ लिमिटको एक्जिस्टेन्स बिना आउन सक्दैन। जसरी हामीले उतापट्टि फिजिक्समा टाइम टेन्स टु 0 गरेर क्याल्कुलेसन गरिरहेका हुन्छौं, त्यसमा हामी लिमिटकै कन्सेप्टहरु चाहिँ युज गरिरहेका हुन्छौं। जुन हामी डेल्टा टी टेन्स टु 0 भनेर गरिरहेका हुन्छौं, त्यसमा हामीले ओभरअल रूपमा यो कन्सेप्ट भनेको हाम्रो आइज्याक न्युटनको के हो त एकदमै सेन्ट्रल आइडिया हो कि एकदमै सानो फंक्सनको हामी जति सक्छौं नजिक पुग्ने, त्यो पोइन्टको नजिक पुगेर त्यसको भ्यालुहरु चाहिँ क्याल्कुलेट गर्छौं हामी। मैले हिजो कर्भहरुको एक्जाम्पल दिएको थिएँ। त्यो कर्भहरुमा किन त्यसरी गरिन्छ, लिमिटको इम्पोर्टेन्स के हो, लिमिट किन पढ्न जरुरी छ र लिमिटले कसरी डिफरेन्शियल क्याल्कुलस र इन्टिग्रल क्याल्कुलसमा हेल्प गर्छ, त्यो कुराहरु हामीले हिजो स्टडी गरिसकेका छौं र त्यहाँ हेरेपछि त्यो सबै कुराहरु आउँछ है त। यसपछि आउँछ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट। लेफ्ट ह्यान्ड लिमिटलाई एलएचएल, राइट ह्यान्ड लिमिटलाई आरएचएल। अब लिमिटको डेफिनेसन के हुन जान्छ? सपोज मसँग एउटा फंक्सन fx छ, यो फंक्सन मसँग fx यहाँनेरि छ। जब यो फंक्सन fx प्रेजेन्ट छ, अब सपोज गरौँ यो फंक्सनको एउटा लिमिट a छ अरे, यो फंक्सन चाहिँ टेन्स टु a हुन्छ एट पोइन्ट x इक्वल्स टु a। fx टेन्स टु a हुन्छ जब x इक्वल्स टु a हुन्छ। हामीले यसमा दुईटा स्मल भ्यालुजहरु, एउटा एप्सिलोन र एउटा डेल्टा, यो दुईटा टर्म्सहरु हामीले यहाँनेर युज गरेका छौं र के हुन्छ भने fx टेन्स टु a हुन्छ र x इक्वल्स टु a पोइन्टमा पुग्दाखेरि चाहिँ fx टेन्स टु a हुन्छ। त्यो बेलामा कस्तो कन्डिसनमा चाहिँ लिमिट एक्जिस्ट हुन्छ त? अब यसले कन्डिसन दिन्छ। यसले चाहिँ के दिन्छ भन्दाखेरि ए यस्तो कन्डिसनमा चाहिँ लिमिट आउँदो रहेछ है भन्ने कुरा चाहिँ हामीले बुझिन्छ यहाँबाट। ठीक छ? यो कन्डिसनले चाहिँ लिमिटको कन्डिसनलाई हेल्प गर्छ। कसरी हेल्प गर्छ र कसरी लिमिटको डेफिनेसनलाई कन्क्रिट बनाउँछ भन्दा fx minus a is less than epsilon whenever x minus a is less than delta. डेल्टा डेफिनेसन अफ लिमिट भनिन्छ जब जब हाम्रो x चाहिँ a को नजिक पुग्छ। हेर्नुस् है त, x चाहिँ a को नजिक पुग्छ। यो एप्सिलोन र डेल्टा भनेको चाहिँ ग्रेटर देन 0 हुन्छ जहिले पनि, र यो एकदमै सानो नम्बर हो है, एकदम सानो नम्बरहरु हो यिनीहरु। र के भन्छ भन्दाखेरि जति बेला हाम्रो x a भन्ने भ्यालुको नजिकै पुग्छ त्यति बेला चाहिँ हाम्रो fx पनि a भ्यालुको नजिक पुग्छ। त्यहीनेरि गएर जोडिदैन, टाँसिदैन, तर एकदमै नजिक, लगभग टाँसिए जस्तै के हो। त्यस्तो पुग्दाखेरि चाहिँ हाम्रो के हुन्छ? लिमिट एक्जिस्ट हुन्छ भन्छ र यसको एक्सप्लेनेसन हिजोको लेक्चरमा हामीले एकदम राम्ररी गरिसकेका छौं है। अब यही डेफिनेसनबाट यो जुन डेफिनेसन यहाँनेरि हामीले लेखेका छौं, यो टर्म भयो, यो टर्म भयो, यहाँबाट नै हाम्रो के आउँछ त भन्दा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट आउँछ। जहिले पनि के बुझ्नुपर्छ भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड क्याल्कुलेट गरिसकेपछि मात्र हामी के कुरामा चाहिँ फिक्स हुन सक्छौं भने कुनै पनि फंक्सनको लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरामा हामी फिक्स हुन सक्छौं। यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एक्जिस्ट गरेन अथवा इक्वल आएन भने चाहिँ हामीले बुझ्नुपर्छ त्यो फंक्सनको लिमिट एक्जिस्ट गरिरहेको छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब लेफ्ट ह्यान्ड लिमिट भनेको के हो? लिमिट x टेन्स टु a माइनस fx, लिमिट x टेन्स टु a प्लस fx हुन जान्छ। यसले चाहिँ हामीलाई के दिन्छ त?
लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दिन जान्छ। अब यसमा डिफरेन्स के आउँछ होला त? लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको डिफरेन्स के होला त भन्दाखेरि, सपोज एउटा नम्बर लाइन छ यहाँनिर, यहाँ 0 भन्ने नम्बर छ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, अरू नम्बरहरू आइरहेछन्। यहाँ -1 छ, -2 छ, -3 छ, अरू नम्बरहरू आइरहेको छ। हामीले सोधेको छ कि x टेन्ड्स टु 2 मा लिमिट भेट भनेर सोधिरहेको छ। यहाँनिर लिमिट कति हुन्छ भनेर भेट भनेर सोधिरहेछ। यदि हामीले लेफ्ट ह्यान्ड लिमिट युज गर्छौँ भने हामी लेफ्ट टु राइटबाट यतातिर आइरहेको हुन्छौँ, हामी लेफ्ट टु राइट आउँछौँ। र यदि राइट ह्यान्ड लिमिटको कुरा हो भने हामी राइटबाट लेफ्टतिर आइरहेको हुन्छौँ। लेफ्ट ह्यान्ड लिमिट लिँदा बिस्तारै भ्यालु इन्क्रिज हुँदै हुँदै आइरहेको हुन्छ। हेर्नुहोस् त, म 2 मा पुग्नु पर्ने छ, अब म 0 यहाँबाट 0 मा पुगेँ, 1 बढ्यो, यहाँ 1 बढ्यो, 2 सम्म पुग्न पाइँदैन। अब थोरै थोरै जम्प लिन्छु, म 1.2 मा पुगेँ होला, 1.5 मा पुगेँ होला, 1.6 मा पुगेँ होला। अब म नजिकै नजिकै पुग्दै जाँदा 1.9, 1.99 यस्तो भ्यालुजहरूमा पुग्छु। 2 मा कहिले पनि पुग्दिँदैन। भन्छ लेफ्ट ह्यान्ड लिमिट लिँदा के हुन्छ भने जब तपाईँ लेफ्ट टु राइट जानुहुन्छ फेरि चाहिँ हाम्रो भ्यालु इन्क्रिज हुँदै गइरहेको हुन्छ। अब राइट ह्यान्ड लिमिटको कुरा गर्ने हो भने हाम्रो भ्यालु डिक्रिज हुँदै गरेको हुन्छ। कसरी? यहाँनिर मेरो 4 छ, 4 बाट म 3 मा जान्छु। अब 3 बाट म यतापट्टि सर्दाखेरि के हुन्छ, यहाँबाट मेरो 2.9 होला। अब बढ्दै जाँदाखेरि कति हुन्छ, जति जति म नजिक पुग्दै जान्छु यहाँ पुग्दाखेरि 2.0000001 होला। यसरी चाहिँ भ्यालुहरू आउला हैन। हो, यो चाहिँ के हुन जान्छ, राइट ह्यान्ड लिमिट हुन जान्छ। र यदि त्यो दुईटै भ्यालु चाहिँ एकदम नजिकै हुँदै गइरहेको छ, एकदमै नजिकै हुँदै गइरहेको छ भने हामीले के बुझ्नुपर्ने हुन्छ, हामीले लिमिट भेट्यौँ अथवा लिमिट एक्जिस्ट गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब डेफिनेसन पनि क्लियर गराउन सक्छौँ। यहाँनिर मैले जुन डेफिनेसन लेखेको छु यो डेफिनेसन पनि क्लियर हुन्छ। के भयो त, हाम्रो यहाँ 2 मा पुग्नु पर्ने हो, यो 1.2, 1.5, 1.6, 1.9 छ, यो भनेको हाम्रो यक्सको भ्यालुहरू हो। ए भनेको हाम्रो 2 छ, यक्सको भ्यालु यिनीहरू छ। जब मेरो यक्स र ए लाई म नजिकै बढाउँदै अथवा यक्स र ए बीचको डिफरेन्स म घटाउँदै जान्छु, बीचको जुन डिफरेन्स छ जब म यसलाई घटाउँदै जान्छु मेरो एफ यक्स र ए को डिफरेन्स पनि घट्दै गइरहेको हुन्छ। हो, यो डेफिनेसनलाई पनि यसले सपोर्ट गर्छ। तर अझै लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटले के काम गर्छ भने यो डेफिनेसनलाई कङ्क्रिट बनाउने काम गर्छ। यो चाहिँ हाम्रो के हो त, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट हो। अब अर्को कुरा के बुझ्नु पर्यो भने यदि लिमिट एक्जिस्ट गर्नुपर्ने छ भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुनुपर्छ त, इक्वल हुनुपर्छ। यो कुरा हो। अनि अरू कुराहरू हामीले हेरेको भनेको चाहिँ लोपिटल रुल हामीले कति बेला युज गर्ने भनेर हेरेका थियौँ। लोपिटल रुलले सिम्पली के भन्छ भने लिमिट एक्स टेन्ड्स टु ए छ, एफ एक्स डिभाइडेड बाई के छ त, जी एफ एक्स भनेर छ। यो इक्वल्स टु चाहिँ लिमिट एक्स टेन्ड्स टु ए एफ ड्यास एक्स डिभाइडेड बाई के हुन सक्छ त, जी ड्यास एक्स हुन सक्छ। यो हाम्रो के हो त, यो हाम्रो एल हस्पिटल रुल हो। यदि तपाईँले डेरिभेटिभ भेट्नु पर्ने छ भने यो रुल तपाईँले एप्लाई गरेर काम गर्न सक्नुहुन्छ, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन। तपाईँले सेकेन्ड डेरिभेटिभ पनि लिन सक्नुहुन्छ। यहाँनिर मैले फर्स्ट डेरिभेटिभ मात्र देखाएको छु, सेकेन्ड डेरिभेटिभ पनि लिन सकिन्छ। जो 11 क्लास पढिराख्नु भएको छ उहाँहरूको लागि यो नयाँ कुरा हुन सक्छ। तर सायद यदि उहाँहरूले डेरिभेटिभ अथवा डेरिभेटिभ गर्न जान्नुहुन्छ भने, उहाँहरूलाई डेरिभेटिभ गर्न आउँछ भने चाहिँ उहाँहरूले यो रुल सजिलैसँग बुझ्न सक्नुहुन्छ। तर तपाईँको जुन कलेजहरूको एक्जाम हुन्छ त्यो कलेजको एक्जाममा चाहिँ यो रुल युज नगर्नु होला। यदि तपाईँले यो रुल स्टडी गर्नु भएको छैन भने 11 क्लासको कलेज एक्जाममा कुनै पनि हालतमा यो रुल तपाईँले प्रयोग नगर्नु होला, किनभने मार्क्स काटिन्छ है। त्यसपछि हामीले थोरै फङ्सनको कन्टिन्युटीको बारेमा हेरेका थियौँ। कन्टिन्युटी अफ फङ्सन हुनुको मतलब के हुन्छ त, कन्टिन्युटी भनेको चाहिँ कहीँ पनि ब्रेकेज छैन, कहीँ पनि केही कुरा पनि भाँचिएको छैन, आनन्दले के भइरहेछ, त्यो कर्भ हिँडिरहेको छ, कहीँनिर जम्पिङ पनि गर्नु परेको छैन, कहीँनिर केही परिवर्तन पनि छैन हैन। हो, त्यस्तो कुरा चाहिँ कन्टिन्युटीमा आउँछ। अब के हुनुपर्छ त, लिमिटिङ भ्यालु एक लाइनमा भन्नुपर्दा लिमिटिङ भ्यालु इक्वल्स टु के हुनुपर्छ,
फंक्शनल भ्यालु हुनुपर्छ। लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु इक्वल भयो भने, सपोज हामीले सोधिरहेछ क्वेशनले के सोध्यो, फाइन्ड कन्टिन्युटी एट पोइन्ट ए अथवा एट पोइन्ट मैले बी नै भने, एट पोइन्ट बी भन्यो भने के हुनुपर्छ त, यहाँनिर हामीसँग फंक्सन के छ अरे, सपोज हामीसँग फंक्सन एफएक्स छ अरे। अब सुरुमा लिमिट एक्स टेन्ड्स टु बी माइनस एफएक्स अथवा लेफ्ट ह्यान्ड लिमिट र लिमिट एक्स टेन्ड्स टु बी प्लस एफएक्स यो इक्वल हुनुपर्छ। लिमिटिङ भ्यालु निक्लियो। त्यसपछि अर्को आउँछ फंक्शनल भ्यालु। एफबी को भ्यालु पनि के हुनुपर्छ, फाइनाइट हुनुपर्छ। फंक्शनल भ्यालु पनि निक्लियो। र फाइनली के हुनुपर्छ, लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु चाहिँ इक्वल भयो भने त्यति बेला हामीले भन्न सक्छौं यो फंक्सन के छ त, कन्टिन्युअस छ भनेर भन्न सकिन्छ। अब हामीले विभिन्न प्रकारको डिस्कन्टिन्युटीको बारेमा हेरेका थियौं, जस्तै लिमिटिङ डिस्कन्टिन्युटीहरू आदि इत्यादि भनेर हामीले हेरेका थियौं। त्यो भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ। हिजो हामीले पढेको कुराहरू चाहिँ यिनीहरू नै हुन जान्छ। अब मैले एक दुईवटा इम्पोर्टेन्ट फर्मुला लेखिदिएको थिएँ। त्यो फर्मुला यति इम्पोर्टेन्ट छ कि मैले फेरि रिपिट गरेर तिनीहरू लेखिदिँदैछु। पहिलो फर्मुला भनेको के हुन जान्छ, सपोज लिमिट एक्स टेन्ड्स टु ए एक्स पावर एम माइनस ए को पावर एम डिवाइडेड बाई एक्स को पावर एन माइनस ए को पावर एन इक्वल्स टु एम बाई एन ए को पावर एम माइनस एन हुन्छ। यो फर्मुला एकदम इम्पोर्टेन्ट छ। अब यो फर्मुलालाई प्रुफ गर्नुपर्छ त, तपाईहरुले प्रुफ गर्न सक्नुहुन्छ होला। म तपाईलाई एउटा हिन्ट्स दिन्छु। इच्छा छ यो फर्मुला कसैले यस भनिदिनुस् इच्छा छ भने। यो फर्मुला मलाई चाहिँ पर्सनली एकदम मिठो लाग्छ। यो फर्मुला मजा आउँछ के। म तपाईलाई एउटा ट्रिक्स दिन्छु, त्यो ट्रिक्सबाट तपाईले गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ। यो जुन यहाँनिरको रिजल्ट आइरहेको छ, अब यहाँनिर हेरौँ है त। सपोज एक्स को पावर एम माइनस ए को पावर एम छ। अब मैले सुरुमा एम इक्वल्स टु 1 सपोज गरे भने एक्स को पावर 1 माइनस ए को पावर 1 इक्वल्स टु एक्स माइनस ए हुन्छ है। एम इक्वल्स टु 2 सपोज गरे भने एक्स स्क्वायर माइनस ए स्क्वायर हुन्छ। यो भनेको एक्स माइनस ए अनि एक्स प्लस ए हुन्छ। नेक्स्टमा के छ हाम्रो, एम इक्वल्स टु 3 को लागि यहाँनिर एक्स क्यूब माइनस ए क्यूब भनेको के हुन्छ, एक्स माइनस ए एक्स स्क्वायर प्लस ए एक्स प्लस ए स्क्वायर हुन्छ। त्यसै गरी एम इक्वल्स टु 4 लिनुभयो भने एक्स को पावर 4 माइनस ए को पावर 4 हुन्छ। एक्स स्क्वायर माइनस ए स्क्वायर एक्स स्क्वायर प्लस ए स्क्वायर हुन्छ। अझै यसलाई टुक्र्याउँ, एक्स माइनस ए एक्स प्लस ए हुन्छ, एक्स स्क्वायर प्लस ए स्क्वायर हुन्छ। यो भनेको एक्स माइनस ए यहाँनिर एक्स क्यूब प्लस ए एक्स स्क्वायर प्लस ए स्क्वायर एक्स प्लस ए क्यूब हुन्छ। अब यो चारवटा रिजल्टलाई हेर्नु, यहाँनिर एउटा रिजल्ट आयो, यहाँनिर अर्को रिजल्ट आयो, त्यसै गरी यहाँनिर अर्को रिजल्ट आयो, यहाँनिर अर्को रिजल्ट आयो। यो चारवटा रिजल्टमा तपाईले केही सिमिल्यारिटिज देख्नुहुन्छ? ल भन्नुस् त, डिस्कस गरौँ अलिकति। यो चारवटा रिजल्टमा केही देख्नुहुन्छ सिमिल्यारिटिज? प्रभा? एक्स माइनस ए। एक्स माइनस ए। विपिनले ठिक भन्नुभयो। एउटा रिलेसन तपाईले के देख्नुभयो, सबैमा एक्स माइनस ए कमन छ। नेक्स्ट अरु के देख्नुहुन्छ यहाँनिर सिमिल्यारिटिजहरु यिनीहरु दुईटामा के छ? ल भन्नुस् त प्रभा। हजुर हेर्दैछु त। हेर्दैछु। आशा? हेर्दैछु। एक्स माइनस ए भयो एक्स प्लस ए भयो, फेरि एक्स स्क्वायर प्लस ए एक्स प्लस ए स्क्वायर भयो हैन? ठीक छ। अब सोच्ने हो भने चाहिँ माइक अफ गरेर सोचौँ नि त है। प्रभा? सरी त। ठीक छ ठीक छ। ल अब म तपाईलाई भन्छु, हेर्नुस् है त। यहाँनिर कस्तो खालको रिलेसन देख्नुहुन्छ, यहाँ हेर्नुस्। अब एकदम रमाइलो छ। यो तपाईले बाइनोमियल थ्योरम केही कुरा पढिराख्नु भएको छ है त यहाँ। अब यहाँनिर के छ ले भन्नुभयो होला है,
x माइनस ए कमन छ भनेपछि यदि मैले x पावर m माइनस a को पावर m लिए भने पनि x माइनस a त फिक्सै आउने रहेछ। अब यहाँनिर हेर्नुहोस्, यहाँ हेर्नुहोस् x प्लस a मा हेर्नुहोस्, यहाँ पावर 2 हुँदाखेरि पहिलोचोटि x को पावर 1 आएको छ, अन्तिममा यहाँ 1 आएको छ, फेरि x को पावर 2 छ, त्यसपछि के आयो a आयो भनेपछि यस्तो हुने रहेछ। यो लेख्नु भनेको त a को पावर 0 x को पावर 3 माइनस 1, a को पावर 1 बढाइयो, y को पावर 2 घटाइयो, x को पावर 2 घटाइयो र फाइनली a को पावर 2 बढाइयो 3 माइनस 3, यस्तो लेख्या हो। फेरि एकचोटि भनिदिनु न। यहाँनिर x स्क्वायर प्लस ax प्लस a स्क्वायर छ, यसलाई मैले a को पावर 0 टाइम्स x को पावर 3 माइनस 1, a को पावर 1 टाइम्स x को पावर 3 माइनस 2 र a को पावर 2 टाइम्स x को पावर 3 माइनस 3 लेख्न सक्छु। Yes. यो लेख्न सकिन्छ? ए सक्नुहुन्छ। यस। अर्को टर्ममा हेर्नुहोस्, यहाँनिर के भइरहेछ, a को पावर 0 x को पावर 4 माइनस 1, a को पावर 1 x को पावर 4 माइनस 2, a को पावर 2 x को पावर 4 माइनस 3 र फाइनली a को पावर 3 x को पावर 4 माइनस 4, यस्तो लेख्न सकिन्छ? सक्नुहुन्छ। भनेपछि यहाँबाट तपाईले के देख्नुहुन्छ, सुरुमा a को पावर 0 हुने रहेछ र x को पावर चाहिँ 4 माइनस 1 देखि सुरु हुने रहेछ, फाइनली x को पावर 0 हुने रहेछ। a0 देखि a3 सम्म सुरुमा a चाहिँ 0 बाट 3 सम्म बढ्दै जान्छ र x चाहिँ 3 बाट 0 सम्म बढ्दै जाँदो रहेछ। हो, यो बुझियो? यो कुरा बुझ्यो कि बुझेन? Yes, sir. बुझ्यो है? ल अब हेरौँ, x को पावर m माइनस x को पावर a को पावर m भयो भने के लेख्न सकिने रहेछ त? x को पावर m भनेको x माइनस a, सुरुमा a को पावर 0 देखि सुरु गर्नु पर्यो, x को पावर m माइनस 1, a को पावर 1 x को पावर m माइनस 2 हुन्छ, प्लस a को पावर 2 x को पावर m माइनस 3 हुने रहेछ। यसरी हुँदै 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 फाइनली के आउने रहेछ, a को पावर m माइनस 1 आउँछ कि आउँदैन? आउँछ? आउँछ। यो बुझ्यो? यो बुझ्यो? कसैले नबुझ्नु भएको कोही छ? ओके, यो हुन्छ भनेपछि अब x को पावर n माइनस a को पावर n छ, यसलाई पनि यस्तै लेख्न सकिन्छ, x माइनस a छ, a को पावर 0 x को पावर n माइनस 1, a को पावर 1 x को पावर n माइनस 2, a को पावर 2 x को पावर n माइनस 3 छ, अन्तिममा के आउँछ, a को पावर n माइनस 1 x को पावर 0। अब हेरौँ है त, लिमिट x टेन्ड्स टु a छ, x को पावर m माइनस a को पावर m डिवाइडेड बाई x को पावर n माइनस a को पावर n। यहाँबाट मैले सिधै यो दुईटा काटिन्छ भनेर यो दुईटा मैले लेखिन है त, यो दुईटालाई डिवाइड गर्दा x माइनस a काटिन्छ नि, फिक्स हो। कसैलाई कन्फ्युजन हुन्छ यसमा? यो दुईटा भ्यालुहरु त काटिन्छ नि, हैन? हो, अब हेरौँ है त, यहाँनिर के हुन्छ, x को पावर m माइनस 1 प्लस x को पावर m माइनस 2 प्लस a स्क्वायर x को पावर m माइनस 3 हुँदै हुँदै यहाँनिर a को पावर m माइनस 1 हुन्छ, डिवाइडेड बाई x को पावर n माइनस 1 प्लस n माइनस 2 a स्क्वायर x को पावर n माइनस 3 हुँदै हुँदै यहाँनिर a n माइनस 1 हुन्छ। अब मैले यहाँनिर लिमिट युज गरे अरे, यहाँनिर मैले लिमिट कति युज गर्छु, लिमिट x टेन्ड्स टु a भनेर युज गर्छु। यो इक्वल्स टु के हुने रहेछ, a को पावर m माइनस 1 प्लस a अनि टाइम्स a को पावर m माइनस 2 स्क्वायर a को पावर m माइनस 3 हुँदै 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 यतापट्टि am माइनस 1 आउने रहेछ र यहाँनिर a को पावर n माइनस 1
यहाँ a टाइम्स a को पावर n माइनस 2 a स्क्वायर a को पावर n माइनस 3 हुँदै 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 यहाँनिर a को पावर n माइनस 1 आउँदो रहेछ। यो कति आयो? a को पावर m माइनस 1 a टाइम्स a को पावर m माइनस 2 भनेको a को पावर m माइनस 1, यता पनि a को पावर m माइनस 1 हुँदै हुँदै a को पावर m माइनस 1 यति आयो। यहाँ पनि त्यही हुन्छ, a को पावर 1 छ, माथि n माइनस 2 प्लस 1 भनेको त n माइनस 1 a n माइनस 1 हुँदै हुँदै a को पावर n माइनस 1। यहाँनिर सबै टर्म इक्वल छ। यहाँनिर जम्मा जम्मी कतिवटा टर्म छ होला भनिदिनुस् त ल मलाई, माथि न्युमेरेटरमा जम्मा जम्मी कतिवटा टर्म छ होला? n टाइम्स a को पावर m माइनस 1। यस, किनभने हेर्नुहोस् कहाँदेखि सुरु भएको छ, a को पावर 0 देखि a को पावर m माइनस 1 सम्म भएको छ। भन्छ 0 देखि m माइनस 1 सम्म जाँदा त कतिवटा टर्म हुन्छ? m वटा टर्म हुन्छ। यहाँ पनि त्यही हो, a को पावर 0 देखि a को पावर n माइनस 1 सम्म गएको छ भनेपछि n वटा टर्म छ। यहाँनिर मैले के लेख्न सके, m टाइम्स a को पावर m माइनस 1 डिवाइडेड बाई n टाइम्स a को पावर n माइनस 1। यो भनेको m बाई n a को पावर m माइनस 1 माइनस n प्लस 1 भनेको m बाई n a को पावर m माइनस n हुन्छ र यो नै हाम्रो लिमिटको भ्यालु हो। बुझ्यो कुरा? केही कन्फ्युजन छ भन्नुस् त ल। कहीँनिर नबुझेको कुरा, कन्फ्युज भएको कुरा केही छ? अनि आज त रोबिन भ्यान पर्सी पनि आउनु भएछ। फुटबल खेल्न छोड्नु भयो भ्यान पर्सीजी? होइन त होइन। ए हाम्रो भाइको हो भ्यान पर्सी? हजुर दाइ। बा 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 बा, ठिक छ ठिक छ ठिक छ। ल है, ल पढ्नुपर्छ। अब हाम्रो यहाँनिर सुरु हुन लागेको छ अरू। अब यति पढिसकेपछि हामी यता तपाईँको के अरे सल्भतिर जान्छौँ, क्वेसन सल्भतिर है त। ल हेर्दै जाउँ, अब हेर्दै जाउँ। अब एक दुईवटा फर्मुलाहरू म तपाईँले लेखिदिन्छु, हिजै लेखाइसकेको छ, तर यो फर्मुलाहरू मलाई फेरि लेखाउन मन लाग्यो किनभने इम्पोर्टेन्ट फर्मुलाहरू छ। लिमिट x टेन्ड्स टु 0 रुट अन्डर a प्लस x को पावर n माइनस a माइनस x को पावर n छ डिवाइडेड बाई x इक्वल्स टु 1 बाई रुट अन्डर a। यो तपाईँले भोलि बुझाउनु पर्ने एसाइनमेन्ट, हिजोको एसाइनमेन्ट पनि छ। जसले हिजोको एसाइनमेन्ट थाहा छैन, बुझाउनु भएको छैन, उहाँहरूले मलाई भोलि बुझाउनु पर्छ। दसैँ तिहार छठ जे भए पनि गरेर बुझाउनु होला। तपाईँले पढ्नको लागि दिनको 3-4 घण्टा समय जसरी भए पनि निकाल्नै पर्छ। यो तपाईँको एउटा एसाइनमेन्टै भयो। हजुर हजुर, उसकोमा x को पावर n हैन? कतापट्टि? यो तल उसकोमा डिनोमिनेटरमा। ए सरी, हजुर हजुर, x को पावर n हो, x को पावर n। थ्याङ्क यू। अर्को के छ? लिमिट x टेन्ड्स टु 0 a प्लस x को पावर n माइनस रुट अन्डर a डिवाइडेड बाई x को पावर n भनेको 1/2 रुट अन्डर a हुन्छ। यो पनि तपाईँहरूको एसाइनमेन्टै भयो, यो पनि ट्राई गर्नु होला। अब हेर्नुहोस् त, यो एउटा फर्मुलाले तपाईँको कति तपाईँको दिन बचाउँछ यसले। अब तपाईँलाई कहिले काहीँ सोध्देला, लिमिट x टेन्ड्स टु 0 a प्लस x को पावर 100 माइनस a माइनस x को पावर 100 डिवाइडेड बाई x को पावर 100। विद्यार्थी त सुरुमै देखेर आत्तिन्छ, बा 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 100 सोधेको छ यार, यो कसरी गर्ने होला, विद्यार्थीलाई अत्याइदिन्छ। तर हेर्नुहोस् त, जति पावर भए पनि अन्तिममा एन्सर त त्यही नै आउने रहेछ। भनेपछि यस्तो खालको सर्टकट कुराहरू चाहिँ याद गर्नुपर्छ। यस्तो ट्रिक्सहरूमा तपाईँहरूले चाहिँ अलिकति दखल राख्नुपर्छ। अब प्रब्लम सल्भिङतिर हामी छिर्नु पर्ला है, प्रब्लम सल्भिङतिर छिर्नु पर्ला। अरू एक दुईवटा पनि फर्मुला म लेखिदिन्छु विदाउट प्रुफ, तपाईँहरूले त्यो फर्मुलालाई आफैले ट्राई गर्न सक्नुहुन्छ है। हिजो पनि मैले अलिअलि लेखाइदिएको थिएँ। जस्तै अर्को फर्मुला के छ भन्दा, इम्पोर्टेन्ट फर्मुला, लिमिट x टेन्ड्स टु इन्फिनिटी, लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 प्लस a बाई x अनि
a को पावर x इक्वल्स टु n को पावर x a को पावर x हैन, यो भनेको चाहिँ e को पावर n टाइम्स a हुन्छ, यो भ्यालु हुन्छ। अब यस्तो फर्मुला अथवा यस्तो रिजल्टहरुलाई मैले कसरी सम्झिने, कसरी याद गर्ने भन्ने कुराहरु तपाईले प्रब्लम हुन सक्छ। यसलाई यसरी याद गर्ने, हामीलाई के थाहा छ, लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 प्लस 1 बाइ x को पावर x भनेको के हुन जान्छ, e हुन जान्छ। यति भ्यालु आयो भने e भनेर बुझ्ने। अब सपोज तपाईहरुलाई लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 प्लस a बाइ x को पावर x दिएको छ भने तपाईले बुझ्नु पर्यो e को पावर a हो भनेर। तपाईहरुलाई बाइनोमियल एक्सपान्सन, सोनामजीले बाइनोमियल एक्सपान्सन पढ्नु भएको छ? छैन सर। छैन, यो फर्मुला त तपाईलाई थाहा छ नि है? हजुर। ओके, त्यसो म बाइनोमियल एक्सपान्सन तिर गइन, नभए बाइनोमियल एक्सपान्सन द्वारा चाहिँ यो फर्मुलालाई प्रुभ गर्न सकिन्थ्यो। ओके, यसरी a आयो भने तपाईले बुझ्नु e को पावर a हो। लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 माइनस a बाइ x भनेर दिएको छ भने तपाईले बुझ्नु पर्यो e को पावर माइनस a हो। ठीक छ? त्यसै गरी लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 प्लस a बाइ x को पावर nx अगाडि दिए जस्तै के हुन जान्छ त यहाँनेरि, यो भनेको e को पावर a n हुन जान्छ। ठीक छ? हो, यो फर्मुलाहरु तपाईहरुले गर्नु। हेर्नुस् त, मैले एउटा फर्मुलाबाट तपाईहरुलाई यो सबै फर्मुलाहरु दिए। अब कुनै पनि यस्तो खालको प्रब्लम देख्नु भयो भने नआत्तिकिन गर्ने, कहिले पनि आत्तिने हैन, यो कुराहरु याद गर्ने। म तपाईहरुलाई के भन्छु भने जसले बाइनोमियल थ्योरम स्टडी गर्नु भएको छ उहाँहरुले त यो फर्मुलालाई प्रुभ गर्ने कोसिस पनि गर्नु। यहाँनेरि जे जति फर्मुला छ त्यसलाई प्रुभ गर्ने कोसिस गर्ने। किन प्रुभ गर्ने त भन्दाखेरि जब तपाईले प्रुभ गर्नुहुन्छ यो फर्मुलाहरु तपाईलाई एकदमै सजिलो लाग्छ के। प्रुभ गर्न थालेपछि चाहिँ साच्चै बुझिन्छ, फर्मुला बुझिन्छ, फर्मुला बुझिसकेपछि काम गर्न एकदमै सजिलो हुन्छ। त्यही भएर म चाहिँ जेनरली प्रुफमा चाहिँ एकदम ध्यान दिन्छु। जी, फर्मुलाको खास कुरा पनि निस्किन्छ, फर्मुलालाई बुझ्न पनि सकिन्छ, यो इम्पोर्टेन्ट छ। मैले यहाँ लेख्दै तपाईहरुलाई पछि यो नोट शेयर गर्दाखेरि चाहिँ यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर मैले यहाँनेरि लेखिदिएको है त। यो एउटा फर्मुला आयो। अनि त्यसै गरी अब अर्को फर्मुला हामीसँग के छ भन्दा जस्तै यसलाई हामीले कसरी हेर्न सकिन्छ होला त भन्दा हेर्नुस् है, त्यही सपोज अर्को फर्मुला छ हाम्रो, लिमिट x टेन्ड्स टु a x माइनस a अनि एब्सोल्युट भ्यालु अफ x माइनस a यसरी दिएको छ, अथवा लिमिट x टेन्ड्स टु a x माइनस a डिवाइडेड बाइ x माइनस a भनेर छ। इदरको लिमिट चाहिँ कहिले पनि एक्जिस्ट गर्दैन, डज नट एक्जिस्ट। मलाई कसैले भन्न सक्नुहुन्छ इदरको लिमिट किन एक्जिस्ट गर्दैन होला? इदरको लिमिट किन एक्जिस्ट गर्दैन होला? एनीवन? भ्यान पर्सी? हजुर दाइ, इदरको लिमिट किन एक्जिस्ट गर्दैन? त्यो तल र माथि उही हुन्छ, त्यो मोडुलस खोल्दा, त्यही भएर 0 हुन्छ। 0 हुन्छ? कसरी 0 हुन्छ? त्यो मोडुलस खोल्दा त उही नै हुन्छ नि त। उही नै हुन्छ भन्दा लिमिट एक्जिस्ट गर्नुपर्ने हो नि त। ए, अब उही भनेको कस्तो उही हो? हैन, रङ भएछु म। मन्जिल भाइ के गर्नु पर्यो त्यहाँ? कसरी थाहा हुन्छ कि लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भनेर? यसमा उसमा जान्छ त इन्डिटर्मिनेन्ट फर्ममा हुन्छ, त्यही भएर तिमीले हिजो यो क्वेशन गरेको हुनुपर्छ, किनभने मैले हिजो सम लिमिट्स व्हिच डज नट एक्जिस्ट भनेर पनि लेखेको थिएँ होला। भन्छ म हेर्छु। ओके, अब प्रभा बहिनी के गर्दा ठिक होला त यसमा? यसको त्यो लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिट चाहिँ इक्वल हुँदैन, एउटामा चाहिँ -1 अनि अर्कोमा चाहिँ +1 आउँछ। पुरै खतम भइहाल्यो त। ल ठ्याक्राके कुरा आयो है त, यही खोजेको थिएँ मैले। हेर्नुस् है,
सोलुसनमा। अब मैले लेफ्ट ह्यान्ड लिमिट लिए, x टेन्ड्स टु a माइनस छ, x माइनस a छ, यहाँनेरि x माइनस a छ। अब मलाई एउटा कुरा बताउनुहोस् है, तपाईहरुले एब्सोल्युट भ्यालुको कुरा बुझ्नु भएको छ कि छैन भन्ने कुरा यहाँबाट थाहा हुन्छ। एब्सोल्युट भ्यालु अफ x यदि x ग्रेटर देन 0 छ भने, अथवा एब्सोल्युट भ्यालु अफ x को डेफिनेसन के हुन्छ, x हुन्छ यदि x ग्रेटर देन 0 हुन्छ र माइनस x हुन्छ यदि x लेस देन 0 हुन्छ। यो हाम्रो एब्सोल्युट भ्यालुको डेफिनेसन हो। अब a माइनस भनेपछि त म नेगेटिभ साइडतिरबाट आइरहेको छु भनेपछि यहाँनेरि के हुन्छ, माइनस x माइनस a हुन्छ। यो के हुन्छ, x माइनस a हुन जान्छ है त। अब यहाँनेरि के हुन्छ, यहाँनेरि हाम्रो लिमिट लागेको छ, लिमिट x टेन्ड्स टु a माइनस, यो भनेको त कति आउँछ, -1 आउँछ। अब लिमिट x टेन्ड्स टु a प्लस भनेको त म पोजिटिभ साइडतिरबाट आइरहेको छु, यसको मतलब त त्यहाँ भ्यालु पोजिटिभ छ। यहाँनेरि के लेख्न सकिन्छ, x माइनस a अनि एब्सोल्युट भ्यालु अफ x माइनस a भनेको लिमिट x टेन्ड्स टु a प्लस x माइनस a डिभाइडेड बाई x माइनस a, यो भनेको 1 हुन्छ। अब यो दुईटा भ्यालु त इक्वल छैन, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ के भएन त, इक्वल हुन सकेन। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको भ्यालु चाहिँ यहाँनेरि इक्वल आएन। ठीक छ, यो कुरा बुझ्यौं हामीले, के भयो यहाँ कस्तो भयो, कहीँनेरि कन्फ्युजन छ? कन्फ्युजन छ? कसैले भनिदिनुस् कन्फ्युजन छ कि छैन? छैन दाइ, छैन। छैन? यसको कसैले ग्राफ बनाउन सक्छ? कस्तो हुन्छ होला यसको ग्राफ? यसको ग्राफ कस्तो हुन्छ होला? कसैले मलाई ग्राफिकली भन्न सक्छ कस्तो खालको चाहिँ ग्राफ आउँछ होला भनेर? सेन्टरबाट पास हुन्छ होला, ओरिजिनबाट। ओरिजिनबाट पास नहुन सक्छ बाबु, किनभने x माइनस a छ, ओरिजिनबाट पास हुँदैन। ओरिजिनबाट ल हेरौँ है त, यसको प्लटै गरेर हेरौँ। सपोज म तपाईहरुलाई दुईटा ग्राफ देखाइन्छु, तपाईहरु टेन्सन नलिनु होला है, हामी अलिकति कुराहरु पढ्दैछौँ, सरले के पढाइरहेछ के बुझाइरहेछ त्यस्तो फिल नहोस्, हामी इम्पोर्टेन्ट कुरा नै पढिरहेछौँ, यो तपाईहरुको अन्डरस्ट्यान्डिङको लागि एकदमै इम्पोर्टेन्ट छ। यहाँनेर हेरौँ है त, मैले x र y को भ्यालु राखिरहेको छु। x 0 भयो भने y 0 हुन्छ, x 1 भयो भने y 1 हुन्छ, x माइनस 1 भयो भने y 1 हुन्छ, x 2 भयो भने y 2 हुन्छ, x माइनस 2 भयो भने y पनि 2 हुन्छ। अब यसलाई हामीले ग्राफिकली प्लट गर्ने कोसिस गरौँ। यहाँनेर म ग्राफ लिन्छु, यो भ्यालुजहरु छ हामीसँग, ल हेरौँ है त। यहाँनेर आयो अनि यतापट्टि आयो, यतापट्टि x, यतापट्टि y, यतापट्टि x ड्यास। यसलाई 1 मानौँ, यसलाई 2 मानौँ, 1 2 सायद पुग्छ होला, यो 0 भइहाल्यो। यतापट्टि माइनस 1 छ, माइनस 2 छ, यसले पनि पुग्छ होला। यहाँनेर 1 2 आयो। अब हेरौँ, x 0 हुँदा y पनि 0 हुन्छ, x 1 हुँदा y पनि 1 हुन्छ, x माइनस 1 हुँदा यो 1 हुन्छ, x को भ्यालु 2 हुँदाखेरि y को भ्यालु 2 हुन्छ र x को भ्यालु माइनस 2 हुँदा y को भ्यालु 2 हुन्छ। भने चाहिँ कस्तो खालको ग्राफ आउने रहेछ, एउटा त यसरी बढ्ने रहेछ अगाडि, एउटा यसरी अगाडि बढ्ने रहेछ, अर्को यसरी अगाडि बढ्ने रहेछ, यस्तो खालको ग्राफ आउँछ y इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x को। अब हाम्रो ग्राफ के को प्लट गर्नुपर्छ, y इक्वल्स टु x माइनस a एब्सोल्युट भ्यालु। a को भ्यालु मैले सपोज यहाँनेरि 1 सपोज गरे है त, ताकि प्लट गर्न सजिलो होस्, एउटा आइडिया तपाईहरुलाई मिलोस्। अब x र y छ, x को भ्यालु 0 भयो भने y को भ्यालु कति हुन्छ, y को भ्यालु 1 हुन्छ, x को भ्यालु 1 भयो भने y को भ्यालु 0 हुन्छ, x को भ्यालु 2 भयो भने y को भ्यालु कति हुन्छ, 1 हुन्छ, x को भ्यालु -1 भयो अरे, x को भ्यालु -1 भयो भने y को भ्यालु कति हुन्छ,
2 हुन्छ। x को भ्यालु -2 भयो भने y को भ्यालु कति हुन्छ 3 हुन्छ। 1 2 3 4 5 एउटा पोइन्ट अर्को लिउँ। x को भ्यालु चाहिँ 3 भयो भने y को भ्यालु कति हुन्छ 2 हुन्छ। यसमा त कसैलाई डाउट छैन होला। अब ग्राफ बनाऊ। यहाँनेरि आयो, यतापट्टि यहाँनेरि अर्को आयो, यतापट्टि x छ, यतापट्टि y छ, यतापट्टि x ड्यास छ। यहाँनेरि मैले राखे 0 0 आयो, 1 आयो, 1 2 3 4 सम्म राखिदियो। ओके, यहाँनेरि कति छ -1 -2 ल -3 सम्म राखिदिए। ल यहाँनेरि -3 पनि राखिदिए। -3 राख्दाखेरि कति आउँछ 4 आउँछ। यहाँनेरि 1 2 3 4 सम्मै जाने रहेछ। अब x को भ्यालु 0 भयो भने y को भ्यालु कति आउँदो रहेछ 1 आउँदो रहेछ। x को भ्यालु 1 भयो भने y को भ्यालु कति आउँदो रहेछ 0 आउँदो रहेछ। x को भ्यालु 0 हुँदा y को 1, x को भ्यालु 1 हुँदा y को 0, x को भ्यालु 2 हुँदाखेरि y को भ्यालु 1 आउँदो रहेछ। x को भ्यालु -1 हुँदाखेरि y को भ्यालु कति आउँदो रहेछ 2 आउँदो रहेछ। x को भ्यालु -2 हुँदाखेरि y को भ्यालु कति आउँदो रहेछ 3 आउँदो रहेछ। अनि x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु कति आउँदो रहेछ 2 आउँदो रहेछ। x को भ्यालु -3 हुँदाखेरि y को भ्यालु कति आउँदो रहेछ 4 आउँदो रहेछ। अब यहाँनेरि के भयो यसरी यसरी गयो, यहाँनेरि यसरी गयो। अब यहाँबाट के देखिन्छ यो ग्राफ र हेर्नुस् है त, यो माथिको ग्राफ र यो तलको ग्राफ के रहेछ सेम रहेछ। जस्ट के भयो मैले -1 लेख्दाखेरि यहाँनेरि -1 लेख्दाखेरि डिस्प्लेस भयो एक स्टेप। सेम ग्राफ तर एक स्टेप डिस्प्लेस भएर आउँदो रहेछ। हो सेम कुरा हो तर डिस्प्लेस। त्यसैले यदि x -1 गर्नुहुन्छ भने तपाईको राइट साइडतिर डिस्प्लेस हुन्छ। यदि तपाईले यहाँनेरि y = एब्सोल्युट भ्यालु अफ x + 1 लेख्नु भएको भए यो ग्राफ चाहिँ यो पोइन्टबाट यसरी जान्थ्यो के, यसरी जान्थ्यो, यता यतातिर जान्थ्यो। जति प्लस गर्नुभयो भने ग्राफ चाहिँ लेफ्ट साइडतिर सर्छ र यदि -1 माइनस गर्नु भयो चाहिँ ग्राफ चाहिँ राइट साइडतिर सर्छ है त। यो हुन्छ। अब हाम्रो के थियो हामीले के गरिरहेको थियौं लिमिट x टेन्ड्स टु के गर्नु पर्यो a भनेपछि यहाँनेरि हामीले के भेट्नु पर्ने छ लिमिट x टेन्ड्स टु 1 x -1 गरिम अरे। अब 1 तिर हामी पुगिराख्नु परेको छ। यहाँनेरि हामी 1 तिर यदि पुगिरहेका छौं भने एउटामा लिमिट कति आउँदो रहेछ -1 भनेर आउँदो रहेछ 1 तिर पुग्दाखेरि, र अर्कोतिर पुग्दाखेरि 1 बाट पुग्दाखेरि कति आउँदो रहेछ 1 नै आउँदो रहेछ। यही कुराहरूलाई नि उले के गर्न खोजिरहेछ त एक्सप्लेन गर्ने कोसिस गरिरहेको हो। यहाँ पनि त्यस्तै आउँछ। यसलाई चाहिँ अब त्यही भएर जेनरली यसको डेरिभेटिभ डिफरेन्सिएबल हुँदैन हैन, अथवा त्यहाँनेरि कन्टिन्युटी हुँदैन आदि इत्यादि कुराहरू पनि हामीले हेर्न सकिन्छ। यो एउटा कन्टिन्युअस फंक्सन होइन भन्ने कुरा बुझिन्छ, किनभने यसमा फंक्सनल भ्यालु र लिमिटिङ भ्यालु चाहिँ इक्वल हुँदैन। लिमिटिङ भ्यालु नै इक्वल हुँदैन त यसमा होइन। यस्तो खालको फंक्सन्सहरुमा एब्सोल्युट भ्यालु अफ x बाइ x भन्ने कुरा हो। अब यो फंक्सनमा तपाईले मैले यहाँनेरि मिसिङ कुरा चाहिँ के छ भने यो मैले यतापट्टि x -1 अथवा केहीले डिभाइड गरेको छैन। त्यो डिभाइड गरेर तपाईले ट्राई गर्नु होला, तपाईले भ्यालु भेट्नु हुँदैन है। यो मैले हिजो पनि एउटा सजेसन दिएको थिए। एउटा जियोजेब्रा भन्ने क्याल्कुलेटर एप छ अथवा नेटमा छ एउटा, त्यसमा चाहिँ ग्राफहरु बनाउनको लागि सजिलो हुन्छ। यो एप युज गरेर तपाईले ग्राफहरुसँग चाहिँ काम गर्न सक्नुहुन्छ है त। ल यति भने मैले यसमा अर्को एउटा फर्मुला हेरौं। अब अर्को एउटा फर्मुला छ हाम्रो लिमिट x टेन्ड्स टु इन्फिनिटी x प्लस a डिवाइडेड बाइ x प्लस b अनि n को पावर x प्लस c छ। यसलाई चाहिँ हामीले के लेख्न सक्छौं e को पावर n a माइनस b भनेर लेख्न सकिन्छ है। यस्तो खालको रिलेसन्सहरु आयो भने चाहिँ हामीले यसरी भ्यालुजहरु लेख्न सकिन्छ। ठीक छ कुरा। यो कुराहरु यसलाई पनि तपाईले एज एन असाइनमेन्ट गर्नु होला, यसलाई प्रुभ गर्ने कोसिस गर्नु होला, के हुन्छ भनेर हेर्नु होला।
बुझिएन भने म छँदैछु। अर्को के छ लिमिट x टेन्ड्स टु 0 1 प्लस a x को पावर n डिवाइडेड बाई 1 प्लस b x को पावर n अनि यहाँनिर के छ 1 डिवाइडेड बाई x को पावर n। यस्तो खालको आयो भने हामीले के बुझ्नुपर्छ e को पावर a माइनस b हुन्छ। यो आयो भने चाहिँ e को पावर a माइनस b हुन्छ। कुरा क्लियर छ? यो फर्मुला यो पनि असाइनमेन्टको रूपमा लिएर यसलाई पनि प्रुभ गर्न ट्राई गर्नु होला है त। ट्राई गर्नुपर्छ। फर्मुला ठ्याक्कै कन्ठ भएन भने यसलाई प्रुभ गरेर ट्राई गर्नु भने एक्जाममा 10-15 सेकेन्डमा प्रुफको स्टेप याद हुन्छ। प्रुफको स्टेप याद भइसकेपछि सजिलैसँग त्यो फर्मुला दिमागमा आइहाल्छ है त। यो गर्न सकिन्छ। अब यहाँनिर हामीले केही क्याल्कुलेटरको ट्रिकहरू पनि सिक्छौँ है त। लिमिटको धेरैभन्दा धेरै क्वेसन्सहरू 60 to 70% क्वेसन्सहरू चाहिँ हामी क्याल्कुलेटरबाटै सल्भ गर्न सक्छौँ। मलाई के विश्वास छ भने सबैको हातमा क्याल्कुलेटर छ। मैले पनि आफ्नो हातमा क्याल्कुलेटर बोकिसकेँ। कोहीसँग क्याल्कुलेटर छैन भने भन्नु होला। कोहीसँग क्याल्कुलेटर छैन लागि अहिले क्लासमा पढिराख्दाखेरि क्याल्कुलेटर छैन भने मोबाइलमा गएर पनि तपाईँले प्ले स्टोरमा गएर क्याल्कुलेटरको एप चाहिँ डाउनलोड गरेर काम गर्न सक्नुहुन्छ। ल अब एउटा कुरामा तपाईँले के ध्यान पुर्याउनु पर्यो भने यदि तपाईँ चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन्सहरूसँग काम गरिराख्नु भएको छ भने ट्रिग्नोमेट्रिक फङ्सन्सहरूसँग काम गरिराख्नु भएको छ भने क्याल्कुलेटरलाई रेडियन मोडमा हाल्नु होला। ट्रिग्नोमेट्रिक फङ्सन्ससँग काम गरिराख्नु भएको छ भने क्याल्कुलेटरलाई चाहिँ रेडियन मोडमा हालेर काम गर्नु होला, नभए क्याल्कुलेसन्सहरू गल्ती आउन सक्छ। यो कुरा नभुल्नु होला। रेडियन मोड र डिग्री मोड दुईटैमा उनीहरूले भ्यालु लेखेर दिएको हुन सक्छ। हामी फस्यो भने त गयो 0.1 मार्क्स हैन। त्यही भएर यो कुराहरू पनि ध्यान पुर्याउनु पर्ने हुन्छ है त। ल क्याल्कुलेटरलाई कसरी युज गर्न सकिन्छ होला त त्यो कुराहरू हेरौँ एक दुईवटा क्वेसन गरेर। पहिलो क्वेसन के छ भने लिमिट x टेन्ड्स टु इन्फिनिटी tan को पावर tan x डिवाइडेड बाई x भनेर छ। अब यसलाई सिम्पली तपाईले अब हेर्नुस् है त। हामी एउटा तरिकाले सल्भ गरौँ। सुरुमा हामी के गरौँ भन्दाखेरि एल हस्पिटल रुल प्रयोग गर्न खोजौँ। एल हस्पिटल रुलले के भन्छ सुरुमा हेर्ने tan इन्फिनिटी भनेको कति हुन्छ होला। tan इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ। यता इन्फिनिटी आयो। यो युज गर्न सकिन्छ। अब के गर्नु पर्यो माथिको र तलकोलाई डेरिभेटिभ गर्ने। tan x को डेरिभेटिभ के हुन्छ sec स्क्वायर x हुन्छ र x भनेको त के हुन्छ 1 हुन जान्छ हो। यो हुन्छ। यो भ्यालु आउँछ है। अब यहाँनेरि 1 आयो। अब sec स्क्वायर इन्फिनिटी भनेको कति हुन्छ होला। sec स्क्वायर इन्फिनिटी को भ्यालु कति हुन्छ होला। कसरी निकाल्न सकिन्छ होला त। कसैलाई एनी आइडिया? ओके अब हेरौँ है त। अब यसरी गर्दाखेरि के हुने हो अलि लफडा हुने हो। अब यहाँनिर हामीले चारवटा अप्सन दिएको छ हेर्नुस् 1 0 -1 डी मा डज नट एक्जिस्ट। अब यस्तो क्वेसन सोधेको छ हेर्दाखेरि एकदमै सिम्पल छ तर कसरी सल्भ गर्ने होला त। अब यहाँनिर हामीले के गरौँ तपाईहरुले सुरुमा आफ्नो क्याल्कुलेटरलाई के गर्नुस् रेडियन मोडमा एंगलको युनिट चाहिँ रेडियनमा लग्नुहोस्। सबैभन्दा सुरुको काम के गर्नु पर्यो रेडियन मोडमा लग्नु पर्यो। अब रेडियन मोडमा लगेपछि x टेन्ड्स टु इन्फिनिटी भनेको छ। इन्फिनिटी भनेको त एकदमै लार्ज भ्यालु हो हैन। इन्फिनिटी मिन्स के हो इन्फिनिटी भनेको
भेरी लार्ज भ्यालु। अब भेरी लार्ज भ्यालुमा के हुन्छ 10 को पावर 100, 10 को पावर 10 को पावर 1000, अझै यो भन्दा पनि ठुलो भ्यालुजहरू हुन सक्छ। जस्तै अब यो लार्ज एकदमै लार्ज भ्यालुहरू भयो, तर यस्तो क्यालकुलेसन त हाम्रो क्यालकुलेटर गर्न सक्दैन, यत्रो भ्याउँदैन। त्यही भएर लार्ज भ्यालुमा जेनरली यस्तो सोध्यो भने तपाईँले 10,000, 20,000, सकिन्छ भने 1 लाख, जति तपाईँको क्यालकुलेटरले थाम्छ त्यति ठुलो भ्यालुजहरू तपाईँले लेख्नुपर्छ। जति तपाईँको क्यालकुलेटरले थाम्छ त्यति ठुलो भ्यालुजहरू चाहिँ तपाईँहरूले यहाँनिर लेख्नुपर्ने हुन्छ। ठिक छ कुरा? अब मैले रेडियनमा हालिसकेँ। अब मैले के गर्छु 10,000 राखेँ। 10,000 डिभाइडेड बाई 10,000 गरेँ। अब यो भ्यालु कति हुन्छ, कति आयो 10,000 डिभाइडेड बाई 10,000 कति आयो? कसैले भन्नुहोस्, क्यालकुलेटर चलाइरहेको मान्छे। मन्जुल भाइ कति आयो? त्यहाँ मेरो क्यालकुलेटरमा अर्कै खाले हो, त्यहाँ मोडमा लग्ने मेरो अलिक गाह्रो भइरहेको। ओके, भ्यान पर्सी 1.55 आयो। 1.55 आयो। तपाईँले डिग्रीमै राख्नु हो कि क्या? रेडियनमा लग्ने, मोडमा जाने, त्यहाँनिर एङ्गलको युनिट अथवा केही होला, त्यसमा केमा लाने, रेडियनमा लाने। 10,000 बाई 10 को पावर 10,000 डिवाइडेड बाई 10,000 इक्वल्स टु 0.123432 हुन्छ, यति हुन्छ। अब मैले 1 लाख बनाएँ अरे यसलाई। अब मैले 10 1 लाख बाई 1 लाख बनाएँ भने यस्तो हुन्छ, माइनस 0.123456 आउँछ। यसको मतलब यदि मैले यसलाई लार्ज भन्दा लार्ज बनाउँदै गयो भने त यो भ्यालु 0 को नजिक आउने रहेछ हो। यो चाहिँ 10 टु दी पावर 5 डिभाइडेड 10 टु दी पावर 5। अझै म तपाईँलाई एक दुईवटा क्यालकुलेसन भनिदिन्छु। मैले के गरेँ 10 टु दी पावर 6 डिभाइडेड बाई 10 को पावर 6 गरेँ। यसले तपाईँले 0.00000374 दिन्छ। भनेपछि भ्यालुजहरू अझै घट्दै गइरहेको छ। अब मैले 10 को पावर 7 गरेँ माथि र तल पनि 10 को पावर 7 ले गरेँ भने 0.00000046 आउँछ। भनेपछि जति जति मेरो x को भ्यालुलाई म इन्क्रिज गर्दै जान्छु यो भ्यालु त 0 को नजिक आउँदो रहेछ। भनेपछि हामीले यहाँबाट के बुझ्न सकिन्छ भने हाम्रो अप्सन बी चाहिँ के हुन जान्छ, एन्सर हुन जान्छ। कसैले केही कन्फ्युजन छ? दाइ त्यो एपको नाम चाहिँ के हो? पक्नु है त, मेरो मोबाइलमा भएको एप चाहिँ के छ भन्दाखेरि क्याल्क क्याल्क इएस भनेर छ। क्याल्क इएस भनेर छ। यहाँनेरि कम्प्लेक्स बेस अक्टल भेक्टरहरू सबै क्यालकुलेसन गर्न मिल्छ, गर्न चाहिँ। कुन कसले चाहिँ डेभलप गरे हो? हजुर हजुर, कसले चाहिँ डेभलप गरे हो? कुन त्यो डेभलपरहरुको होला नि? क्याल्कुलेस हैन, नर्मली कुनै पनि साइन्टिफिक क्यालकुलेटर युज गरे हुन्छ बाबा, त्यस्तो केही पनि पर्दैन। साइन्टिफिक क्यालकुलेटर जुन सजिलो हुन्छ हुन्छ जुनै युज गरे पनि हुन्छ। यो चाहिँ सायद यो टुल्स फर स्टुडेन्ट भन्नेले डेभलप गरे हो, टुल्स फर स्टुडेन्ट भन्ने छ। हजुर, त्यो युज गरेर ट्राई गर्दा हुन्छ। ओके, अब यो कुरा पनि हामीले बुझ्यौँ। यहाँ मलाई लाग्छ कसैलाई केही कन्फ्युजन छैन, क्यालकुलेटर ट्रिक सिक्दैछौँ। अब नेक्स्ट क्वेसनमा के सोधेको छ भने लिमिट x टेन्ड्स टु इन्फिनिटी x 10 को पावर 10 1 बाई x छ। यसको भ्यालु कति हुन्छ त? a मा 1 छ, b मा 0 छ, c मा -1 छ, d मा इन्फिनिटी छ। ल म तपाईहरुलाई टाइम दिइरहेको छु। त क्यालकुलेटरमा हानेको दाइ? क्यालकुलेटरमा हान्नुभयो, के भ्यालु हान्नुभयो भन्नु त? त्यो फर्स्टमा x को ठाउँमा 10 को पावर 6 इन्टु 10 ब्र्याकेट भित्र 1 बाई 10 को पावर 6 हानेको। अनि एन्सर आयो तपाईको कति? 1 आयो। हेरौँ है त, 10 को पावर 6 एन्सर 1। भेरी गुड, एन्सर 1 नै हो। सबैको एन्सर निक्ल्यो यसरी।
राजु एन्सर आयो? यस सर। ल भेरी गुड है, रेडियनमा गर्नुपर्छ। अर्को पनि ट्राई गरौँ। मजा आइरहेछ नि केटा हो? अनि बहिनी हो? आइरहेछ। मजा आएन भने चाहिँ भन है, एक दुईवटा कथा पनि भन्छु म। हामीले सिधै क्याल्कुलेटरबाटै गरे हुन्छ हैन दाइ? क्याल्कुलेटरबाट गरे हुन्छ बाबु। अब सबै क्वेसनमा क्याल्कुलेटरको युज कतिको हुन्छ भन्ने कुरा हो। हामी क्वेसन प्र्याक्टिस गर्दै जाउँ र यदि क्याल्कुलेटरले निक्लिन्छ भने लगभग मलाई चाहिँ के लाग्छ भने 95% हिसाब मिल्छ हेर। तर कुनै कुनै बेला क्याल्कुलेटर झुकाउन पनि सक्छ क्या। क्याल्कुलेटर झुकाएको होइन, तर हाम्रो आफ्नै गल्तीको कारण चाहिँ त्यस्तो हुन्छ र त्यस्तो एक दुईवटा क्वेसनहरू पनि आउँछ। अलिकति केयरफुल भएर चाहिँ क्याल्कुलेटरको कामहरू गर्नुपर्छ है त। हस् दाइ। हेरौँ हेरौँ। ल अब नेक्स्ट क्वेसन भनेको के छ भने लिमिट x इन्टु इन्फिनिटी x प्लस 4 डिभाइडेड बाई x माइनस 1 छ अनि 2x प्लस 3 छ। यसको अप्सन्सहरू छ e को पावर 3, b मा e को पावर 4, c मा e को पावर 10 र d मा e को पावर 5। ल यो हिसाब गर्नुस् त। प्रभावले भन्नुभएको। ल भेरी गुड, अप्सन सी हुन्छ है। त्यही पहिलेको तरिका 10,000 हाल्ने, भ्यालु चेक गर्ने। भेरी गुड। कसले मिलाउँछ हेरौँ है त। लिमिट n टेन्स टु इन्फिनिटी 1/2 टाइम्स 3 प्लस 1/3 टाइम्स 4 प्लस 1/4 टाइम्स 5 हुँदै हुँदै 1/n टाइम्स n प्लस 1 छ। यो इक्वल्स टु अप्सन ए मा 1, अप्सन बी मा 1/2, अप्सन सी मा 1/3, अप्सन डी मा 2। अब यसलाई कसरी तपाईले क्याल्कुलेसन गर्नुहुन्छ क्याल्कुलेटरमा? ल मलाई भन्नुस्, एन्सर भन्नुस्। 2x छ सर कि 2 मल्टिप्लाई छ सर? 2 मल्टिप्लाइड 3, 3 मल्टिप्लाइड 4, 4 मल्टिप्लाइड 5 हो है त बाबु। ल गरौँ। सुरुमा म जान्छु 1/3 एन्सर भन्ने को हुनुहुन्थ्यो? म सर। ल बिकीजी भन्नुस् त 1/3 कसरी आयो एन्सर? यो तपाईले कसरी निकाल्नु हो? सर यो सबलाई क्याल्कुलेटरमा हालेर गर्नु भयो होला। 1/2 टाइम्स 3 प्लस 1/3 टाइम्स 4 प्लस 1/4 टाइम्स 5 यति गर्नुभयो। अनि लास्टलाई पनि लिएको सर। लास्टलाई कसरी लिन सक्नुहुन्छ? लास्टको त 0 आउँछ नि। यो भ्यालु त 0 हुन्छ नि हैन र इन्फिनिटी हाल्यो भने। तपाईले कतिसम्म चाहिँ क्याल्कुलेटरमा हान्नुभयो भन्नु त? 1/2 टाइम्स 3, 1/3 टाइम्स 4 अथवा अर्को एउटा पनि हान्नुभयो होला 5 टाइम्स 6। यति हानेर तपाईले एन्सर निकाल्नुभयो 0.3333 यस्तै निकाल्नुभयो र तपाईले एन्सर भन्नु 1। ओके, केही छैन, केही छैन। चेक गरौँ अब एकैछिन। अब भ्यान पर्सी भाइ हजुर दाइ। 1/2 कसरी आयो? सर हैन, यो त मैले के रे धेरै जसो एन्सर क्वेसनको एन्सर ए र के रे बी र सी हुन्छ, अगाडिको सी थियो त्यही भएर बी भनेर गेस गरेको सर। गेस गरेको? हजुर दाइ। अरु कोही छ गेस नगरी बी भन्ने अथवा ए र डी भन्ने कोही छ? हेर्नुस् है त। ल ठिकै छ, केही छैन। ओके, हाम्रो भ्यान पर्सी भाइको गेस अलिक कडै हुँदो रहेछ। अप्सन बी यसको करेक्ट एन्सर हुन्छ। अब यहाँ क्याल्कुलेटरले धोका दियो के? हाम्रो बिकी बाबुले के गर्नुभयो त? यसरी 4-5 वटा टर्म जोड्नुभयो, 1/3 भन्नुभयो है। हेर्दाखेरि त्यस्तै लाग्छ, तर यसलाई गरेर बुझौँ है त। यसलाई हेरौँ। अब के हाम्रो भ्यालु 1/3 मै अड्किन्छ होला त? म एकचोटि बिकी भाइको तरिकाले गर्छु, त्यसपछि म अर्को तरिकाले पनि तपाईहरुलाई बुझाइदिन्छु। मैले यति गर्दाखेरि चाहिँ यति भ्यालु आयो। अब मैले यहाँनेरि प्लस 1/6 टाइम्स 7 प्लस 1/7 टाइम्स 8 गर्ने भने के हुन्छ होला यसको भ्यालु? 2 टाइम्स 3 प्लस 1 डिवाइडेड बाई 3 टाइम्स 4 प्लस 1 डिवाइडेड बाई 4 टाइम्स 5 प्लस 1 डिवाइडेड बाई 5 टाइम्स 6 प्लस 1 डिवाइडेड बाई 6 टाइम्स 7 1 divided 6 प्लस 1 divided by 7 times 8
यो गरे भने नि यसले भ्यालु कति दिन्छ 0.375 दिन्छ। हेर्नुस् यहाँसम्म गऱ्यो भने अझै मैले के गरिदिए 1/8 टाइम्स 9 गरिदिए भने यसले भ्यालु के दिन्छ 0.388 भनेपछि त हाम्रो भ्यालु बढिरहेको छ। 1/3 मा मात्र रोकिने कोसिस गरिरहेको छैन, बढिरहेको छ। अझै मैले के गरिदिए 9 टाइम्स 10 गरिदिए 1/10 टाइम्स 11 गरिदिए भने हाम्रो भ्यालु आउँछ 0.409। बाफ्रे भ्यालु बढेको बढै छ भनेपछि त लफडा हुने रहेछ। हेर्नुस् कहिलेका क्याल्कुलेटरले अलिकति लफडा गरिदिने रहेछ। त्यही भएर क्याल्कुलेटरले एन्सर त दिन्छ तर कहिलेका क्वेसनले यति मजाले घुमाइदिन्छ कि एन्सर मिस्टेक आउन सक्छ है। अब यो जुन हामी यो एउटा सिरिज हो, यो जुन सिरिज छ यो सिरिजलाई चाहिँ अल्टरनेटिङ होइन, ठ्याक्कै मैले नाम बिर्सेँ है त, म कुनै दिन सम्झ्यो भने मलाई सम्झाउनु होला, म भनिदिन्छु। एक प्रकारको सिरिज हो यो सिरिज, तपाईँले दिमागमा राख्नु। अब यसले यसरी लेख्न सकिन्छ 1/2 - 1/3 लेख्न सकिन्छ। 1/2 टाइम्स 3 लाई यो लेख्न मिल्छ। यो 1/2 टाइम्स 3 लाई मैले यो लेख्न सक्छु, मिल्छ। प्लस 1/3 - 1/4 पनि लेख्न मिल्छ। 1/4 - 1/5 1/5 - 1/6 यसरी लेख्दै 1/n - 2 - 1/n - 1 प्लस 1/n - 1 - 1/n यसरी अन्त्य हुन्छ। हो दाइ, हो सबैले बुझ्नुभयो? बुझे दाइ, बुझ्नुभयो? ओके। अब यहाँनिर हेर्नुहोस् 1/3 1/3 क्यान्सल हुन्छ, 1 - 1/4 यो सबै भ्यालु क्यान्सल हुने रहेछ। बाँकी के रहने रहेछ अन्तिममा 1/2 - 1/n बाँकी रहने रहेछ। हो सबै भ्यालु क्यान्सल भएर यो फर्स्टको भ्यालु र यो लास्टको भ्यालु क्यान्सल हुँदैन, अरु सबै क्यान्सल हुँदो रहेछ हैन? हो दाइ। हो। अब यहाँनिर लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/2 - 1/n गरौँ भने त 1/2 माइनस लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/n यो भ्यालु कति हुन्छ? नेग्लिजिबल हुन्छ, 0 हुन्छ। ओके भने फाइनली एन्सर कति आयो 1/2 हो। यसरी हामीले बुझ्नु पर्ने हुन्छ। यहाँनिर क्याल्कुलेटरले हामीलाई हावा खुवायो कि खुवाएन? खुवायो नि। त्यही भएर क्याल्कुलेटरको प्रयोग म्याक्सिमम गर्ने तर एकदम सजग भएर गर्ने, किनभने यसले यहाँनिर यसरी काम कुरो बिगार्न पनि सक्छ है त। बिकी बाबु ठिक छ? यस सर। भेरी गुड। ल अब नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसनमा के छ? लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर हुँदै n स्क्वायर डिवाइडेड बाई n को क्यूब भनेर छ। अब यसको अप्सनहरु के छ? 1 1/2 c मा 1/3 र d मा 2 भनेर छ। ल मलाई यसको सोलुसन कसैले भनिदिनुस्, गर्नुस् त ल सबैले। सबै क्वेशन सुरुचोटी गर्दै आउनु पर्छ भन्ने छैन, अलिअलि बिस्तारै ट्रिक्सहरु सिक्दै जाँदाखेरि क्वेशन्सहरु गर्न सकिन्छ। हेर है त, यहाँनिर के छ भन्दाखेरि माथि स्क्वायर अफ नेचुरल नम्बरको सम छ। यसलाई हामीले के लेख्न सकिन्छ? 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर। कसैले के भन्न खोजे भने भन्न सकिन्छ n प्लस 1 सी आयो। ओके एकजनाले सी भन्नुभयो। ल चेक गरौँ है त। n प्लस 1 2n प्लस 1 बाई 6 यसको फर्मुला हुन्छ। यहाँनिर त्यो पुट हेर्यौं भने n प्लस 1 2n प्लस 1 डिवाइडेड बाई 6n क्यूब हुन्छ। यो काट्यो, यहाँनिर 2 आयो भने हामीले लिमिट n टेन्ड्स टु इन्फिनिटी n प्लस 1 2n प्लस 1 डिवाइडेड बाई 6n स्क्वायर लेख्न सक्ने रहेछौँ। अब यहाँनिर मैले भ्यालु पुट गर्छु। हेर्नुहोस् n को भ्यालु 10,000 पुट गरे अरे। 10,000 पुट गरे 10,000 प्लस 1 टाइम्स
अथवा 10 को पावर 6 पुट गरौँ न 10 को पावर 6 प्लस 1 टाइम्स 2 टाइम्स 10 को पावर 6 प्लस 1 यो हुन्छ अनि यो होललाई हामीले डिभाइड गर्नु पर्यो 6 टाइम्स 10 को पावर 12 ले 0.33333 आउँछ ओके यो आन्सर मलाई अलिक चित्त बुझेन सर 10 को पावर 12 गरौँ 10 को पावर 12 10 को पावर 12 गर्दा तल आउँछ 10 को पावर 24 0.33333 नै आउँछ यहाँबाट हामी के गर्न सकिन्छ पावरलाई मैले 100 गुणा बढाउँदा हेर्नुस् है 10 को पावर 6 बाट 10 को पावर 12 मा लानु भनेको मैले कति गुणा पावर बढाए त 10 को पावर 6 गुणा पावर बढाए त्यो गर्दा पनि कति आयो त आन्सर 0.3333 आयो भनेपछि भेरी गुड प्रभा बहिनी आन्सर कति आयो अप्सन सी 1/3 आयो ल अब नेक्स्ट क्वेशन तिर हामी जाउँ नेक्स्ट क्वेशन हामीले के सोधिएको छ लिमिट n टेन्ड्स टु इन्फिनिटी 4 को पावर n प्लस 5 को पावर n डिवाइडेड बाइ 1 को पावर n छ ए नम्बर को अप्सन छ 3 बी नम्बर को अप्सन छ e सी नम्बर को अप्सन छ 5 र डी नम्बर को अप्सन छ e को पावर 9 ल यो क्वेशन गर्नुस् सायद यो क्वेशनको मैले फर्मुलाहरु पनि तपाईहरुलाई बताइदिएको थिएँ एकदम ठुलठुलो भ्यालु त प्रयोग गर्न सक्नु हुँदैन यो क्याल्कुलेटर मलाई लाग्छ लगभग 100 देखि 100 को लेभलसम्मको भ्यालु पुट गर्न सक्नुहुन्छ त्यो भन्दा धेरै भ्यालुहरु त पुट गर्न सक्दैन त्यति भ्यालु पुट गर्दाखेरि तपाईको आन्सर चाहिँ निक्लिहाल्छ है त्यस्तो अप्ठ्यारो चाहिँ छैन होला क्वेशन है बाबु गाह्रो छ त क्वेशन छैन दाइ छैन अब फर्मुलाहरु कुनै फर्मुला युज गरेर तपाईहरुको यो आन्सर निक्लियो होला त फर्मुलाहरु कुनै युज गरेर कुनै फर्मुला युज गरेर आन्सर निक्ल्यो होला कि निक्लेन कि मैले अगाडि कुनै फर्मुलाहरु लेखेको थिए कि तपाईहरुलाई छैन ओके सिधै क्याल्कुलेटरबाट आउँछ है आन्सर अब अर्को एउटा क्वेशन हेरौं क्वेशन के छ भन्दाखेरि लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 प्लस 1 डिवाइडेड बाइ a प्लस bx को पावर c प्लस dx छ अत्यन्तै लफडा क्वेशन आएको छ है केटा अब a मा छ e को पावर d बाइ b भनेर छ b मा के छ e को पावर c बाइ a भनेर छ c मा के छ e को पावर c प्लस d डिवाइडेड बाइ a प्लस b छ d को पावर e d मा e को पावर b बाइ d छ है मलाई आन्सर भन्दा जिब्रो लटपटिरहेछ तिमीहरुलाई गर्दा कस्तो होला क्वेशन अब यो क्वेशन छ यसलाई कसरी सल्भ गर्छौ ल अब तिमीहरुको फुल 100% ब्रेन युज गरेर हेरौं ल ठीक छ सुरुमा मनबाट आएको उत्तर चाहिँ नसुनाऊ भ्यान पर्सी भाइको उत्तर सुनौं ल कसरी आयो दाइ त्यो के रे पहिला एलएन लाएर त्यो सी प्लस डिएक्स अगाडि ल्याएको अनि पछि त्योबाट त्यो भी र यु गरेर गरेको अनि पछि त्यहाँबाट भ्यालु के रे फर्म नआएपछि चाहिँ त्यो क्याल्कुलेटरमा त्यो भ्यालु हालेर गरे जस्तै गरेको बाबु तिमीले त अत्यन्तै मेहनत गरेछौ मलाई खुसी लाग्यो तिमीले त्यो जुन कोर तरिका छ कोर तरिकाले तिमीले काम गर्यौ है त्यो काम त्यसरी तिमीले दिमाग लाएर गर्यौ त्यो नै खुसीको कुरा हो आन्सर मिल्यो मिलेर मतलब छैन तर तिमीले त्यो कन्सेप्ट चाहिँ यहाँनेर लागू हुन्छ है भनेर तिमीले काम गर्यौ एकदम राम्रो काम गर्यौ अब आन्सर हामी चेक गरौँ तिमीले भनेको भ्यान पर्सी भाइले भनेको एकदम राइट छ 100% करेक्ट आन्सर हो अब यसलाई सजिलो तरिकाले कसरी गर्ने त त्यो हेरौँ एबीसीडी छ यो एबीसीडी चारवटै के हो कन्स्ट्यान्ट हो x मात्रै एउटा भेरिएबल छ यदि अरु सबै भेरिएबल भएको भए त्यहाँनेरि अरुको पनि लिमिट दिन्थ्यो होला a टेन्ड्स टु 0 b टेन्ड्स टु यति दिन्थ्यो होला तर त्यहाँ केही पनि दिएको छैन त्यहाँ सिर्फ के दिएको छ x टेन्ड्स टु इन्फिनिटी भनेपछि अरु सबै के हो कन्स्ट्यान्ट भ्यालु हो सपोज गरौँ 0 नलिनु लफडा भ्यालु नलिनु एकदम सिम्पल भ्यालुहरु डिफरेन्ट भ्यालु लिनु मैले a को भ्यालु 1 लिए b को भ्यालु 2 लिए c को भ्यालु 3 लिए d को भ्यालु मैले 4 लिए अब
हाम्रो क्वेसन कस्तोमा परिणत भयो त हेर्नुहोस् 1 + 1 डिवाइडेड बाई 1 + 2x 3 + 4x मा चेन्ज भयो। अब भ्यालु निकाल्नुहोस्। अब यहाँनिर अप्सनमा पनि के छ हेर्नुहोस्, e को पावर सुरुमा d/b छ, d/b भने चाहिँ 4/2 भनेको e² हुन्छ। अनि b नम्बरमा के छ c/a छ, c/a भने चाहिँ e को पावर 3 हुन्छ। c नम्बरमा के छ c + d, c + d भने चाहिँ e को पावर 7 डिवाइडेड बाई a + b भने चाहिँ 3 हुन्छ। d नम्बरमा के हुन्छ e को पावर b/d हुन्छ 1/2 हुन्छ। अब यहाँबाट भ्यालु के आउँछ, सुरुमा एन्सरको भ्यालु निकालौं। e² भनेको कति हो 7.389 जति आउँछ। त्यसै गरी e को क्युब भनेको कति हुन्छ 20.0855 हुन्छ। त्यसै गरी e को पावर 7/3 भनेको कति हुन्छ 10.312 हुन्छ। त्यसै गरी e को पावर 1/2 भनेको कति हुन्छ 1.6487 हुन्छ। अब यहाँनिर हामीले एकदम ठुलो भ्यालु पुट गरौँ है, एकदम ठुलो भ्यालु 1 डिवाइडेड बाई 1 टाइम्स 2 1 + 2 टाइम्स 100 पुट गरेँ मैले। माथि पावरमा कति पुट गरेँ 3 + 400 पुट गरेँ। यसले कति दिन्छ भ्यालु 7.389 दिन्छ। अप्सन ए करेक्ट हुन्छ। मन्जिल भाइ पनि ठीक छ। यसरी गर्दा सायद अलिकति सजिलो होला है। ठीक छ, सबैले बुझ्नुभयो के गर्नुपर्ने रहेछ। यस्तो क्वेसन आयो भने कन्स्टेन्ट भ्यालुहरूलाई चाहिँ सपोज गरिदिने अनि त्यहाँ पुट गरेर एन्सर पनि इभालुएट गर्ने त्यही अनुसार र ठ्याक्कै भ्यालु चेक गर्ने। यसो हेर्दै यहाँ मैले यस्तो भ्यालु पुट गरेँ, यसरी गर्दा के एन्सर आउँछ। ल ठीक छ, तपाईलाई चित्त बुझेन सर भ्यालु बढाउनुहोस्, मैले 100 को साथ 200 राखिदिएँ, 200 राखिदिए भने चाहिँ 800 आउँछ, 7.389 नै आउँछ के। अन्तिममा e को स्क्वायरमै पुगेर भ्यालु अड्किन्छ है। अब मन्जिल भाइले के गर्नुभयो जेनरल हाम्रो भ्यानपर्सी भाइले के गर्नुभयो जेनरलाइज एन्सर निकाल्नुभयो माथिपल्ट। तर हामीलाई त अब यो त आइयो हो, यहाँनिर कसैले जेनरलाइज एन्सर निकाल्नु भनेर सोध्दैन। त्यही भएर यसरी गर्दाखेरि तपाईको टाइम पनि बच्छ है त। ल अब अर्को एउटा क्वेसन हेरौं। क्वेसन के छ, लिमिट x टेन्ड्स टु 0 1 + 5x² डिवाइडेड बाई 3x² 1/x² छ। a मा 1 छ, b मा e छ, c मा e² छ, d मा e को पावर 6 छ। यसको एन्सर के हुन्छ ल एक्चुअली चेक गर्नुस्, ढिला सुस्ती नगरी हामी ट्राई गरौँ है त। e भनेको कति हुन्छ, e भनेपछि भ्यालु तपाईको 2.718 हुन्छ। त्यसै गरी e² भनेको कति हुन्छ अघिको जस्तै 7.389 हुन्छ। फाइनल्ली e को पावर 6 भनेको कति हुन्छ 403.48279 यो हुन्छ। अब 0 भनेर सोधिरहेछ भने चाहिँ हामीले एकदमै ज्यानो भ्यालु हामीले पुट गर्नुपर्ने हुन्छ। यसको लागि मैले सुरुमा x को भ्यालु चाहिँ 0.0001 चुज गरे है त। यहाँनिर हालेर हेरौं 1 + 5 टाइम्स 0.1231 डिवाइडेड बाई 1 + 3 टाइम्स 0.1231 को स्क्वायर रहेछ स्क्वायर। यतापट्टि ब्र्याकेट यतापट्टि ब्र्याकेट, यता माथि मैले के पुट गरे भन्दा 1 डिवाइडेड बाई 0.0001 को स्क्वायर। यसले मलाई भ्यालु कति दियो थाहा छ 7.389 दियो। यसले मलाई भ्यालु दियो 7.389। ठिकै छ हैन सर दाइ तपाईले गरेको अलिकति कहीं गल्ती भयो कि, फेरि अर्को 0 थप्दिन्छु म, 10 टाइम्सले भ्यालु घटाइदिन्छु। मैले यहाँनिर 10 टाइम्सले भ्यालु घटाइदिए, यतापट्टि अर्को 0 पनि थप्दिए, 7.389 नै आउँछ। भनेपछि हाम्रो अप्सन सी चाहिँ करेक्ट हुने रहेछ। अब मलाई भन्नुस् प्रभा बहिनीले कुन तरिकाले गर्नुभयो ताकि त्यहाँ 1 आयो भ्यालु। मैले त x टेन्ड्स टु 0 लाई चाहिँ x टेन्ड्स टु इन्फिनिटी गराएर सकेछ। ए मैले पनि त्यही सोचिरहेको थिएँ सायद तपाईले x टेन्ड्स टु इन्फिनिटी गर्नु। बिकीले पनि त्यही गर्नुभयो क्या? यस सर। क्वेसन चाहिँ राम्ररी पढ्नु पर्छ है केटाकेटी।
घुमाइदिन्छ नि फेरि। ल अब अर्को क्वेसन हेरौँ है त हामी। यो हाम्रो लास्ट क्वेसन हुन जान्छ। लिमिट x टेन्ड्स टु 0 tan x माइनस x डिभाइडेड बाई x अनि sin 1/x भनेर छ। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ? अप्सन ए छ 0, अप्सन बी छ 1, अप्सन सी छ -1, अप्सन डी छ 2। ल भन्नुस् त के हुन्छ यसको? ल ठीक छ, म बुझाइदिन्छु है त। हेर्नुस्, x को भ्यालु तपाईले 0.0001 हाल्नु भयो भने तपाईको यहाँबाट एन्सर के आउँछ? -0.1 2 3 4 5 6 7 8 1 आउँछ। कतिवटा जिरो आयो? यति धेरै जिरो आयो। अझै सानो भ्यालुको लागि के गर्न सकिन्छ? अर्को जिरो थपिदिए मैले, 10 टाइम्सले भ्यालु घटाइदिए, 10 टाइम्सले भ्यालु मैले घटाइदिए, यहाँनेरि अर्को जिरो थपिदिए, यसले त सिधै जिरो नै ल्याइदिन्छ। भनेपछि हाम्रो करेक्ट अप्सन भनेको अप्सन ए हुन्छ। रेडियनमा गर्नु होला जहिले पनि, तपाईले डिग्रीमै गरेको हुन सक्छ सायद, त्यही भएर एन्सरमा कन्फ्युजन हुन सक्छ। रेडियनमा क्याल्कुलेसन गर्नु होला। ठीक छ? ल आजको लागि हामी यति नै गर्छौं। म तपाईले के क्वेशन्सहरु पठाइदिन्छु, त्यो क्वेशन्सहरु ट्राई गर्नु होला। लगभग 40 वटा क्वेशन छ र नेक्स्ट क्लासमा चाहिँ हामीले के गर्छौं, त्यो क्वेशनको जुन क्वेशनहरु तपाईलाई आएको छैन त्यो क्वेशन्सहरु ट्राई गर्छौं है त।